हेलो साथीहरू सबैजनालाई नमस्कार छ है। अनि सबैजना सन्चै हुन्छ भन्ने आशा पनि गर्दछु। हामी पनि आज शनिबारको दिन पाएर तुलसीपुरदेखि धारपानीको यात्रासम्म आइपुगेछौँ है। धारपानीकै यो प्राङ्गणमा छौँ, आइपुगेछौँ। मसँग आज घुम्नुको लागि सरहरू आउनुभएको छ। शमशेर सर हुनुहुन्छ है, सर हुनुहुन्छ, र अगाडि अटोमा चाहिँ सर र अरू पनि छन्। यो सानो सानो टिम आएको छौँ घुम्नको लागि। अब आज चाहिँ कुन कुन ठाउँमा घुम्न जाने अहिले पछि भन्ने हो। अहिलेलाई भने यो ठाउँमा घुमाउनु के छ है, सो लेट्स गो। ल, अब यो एन्ट्री गरेपछि एकदम व्यवस्थित, लगभग चाहिँ आज एक वर्षपछि म आएको छु है। सम्झ्यो सर, कति वर्षपछि आउनुभयो? फर्स्ट टाइम हो र, त्यसमा त झन् घुम्नु पऱ्यो। ल, त्यस भए त यो शमशेर सरको चाहिँ जोडी नै आउनुभएको छ है, बुढाबुढी दुवैजना आउनुभएको छ, झनै घुम्नु पऱ्यो उहाँहरू यो ठाउँमा। अब एक वर्षमा कति परिवर्तन भएको छ त, एक डेढ वर्षमा हेरौँ है। सो यहाँनिर चाहिँ भनिसकेको छ नो पार्किङ भनेर है, यहाँनिर केही पनि पार्किङ नगरौँला कुनै प्रकारले। यतातिर चाहिँ अस्थायी प्रहरी मिट पोस्ट छ है, तलतिर यसो यतातिर अलि सानो सानो प्रसादहरू किनमेल गर्ने ठाउँ रहेछ है। आज रमेश सर हुन्छ, हेलो सर। हेलो सर, हेलो। आज सरसँग एकदम रमाइलो गरिन्छ भाइ, हामी घुम्नेछौँ, के खानेछौँ, के गरेछौँ, अब सब भिडियोमा देखिन्छ। अहिले भने हामी दर्शन गराउँछ ल है सर। कति वर्ष पछाडि आउनुभएको छ तपाईँ? दुई वर्षपछि सर आउनुभएछ। हाम्रो शमशेर सर चाहिँ फर्स्ट टाइम हो है, उहाँ पनि अब जोडी जाएर आउनुभएको छ। घुम्छौँ जस, अब दर्शन गर्छौँ ल, लागौँ त है। के छ, प्रसाद किनेको? किन्नुभयो? ल ठिक छ, प्रसाद किन्नुहोस् है। यस्तो पनि छ, पूजा आजाको लागि, दर्शनको लागि 200 रुपियाँ टोकरी पर्छ। पानी खान्छौ? लौ पानी, पानी खाऊ, थोरै थोरै पानी खाऊ। कस्तो लाठी भएको त, मेरो भतिजी आएको भए अहिलेसम्म त बिस्तारै घुलमिल भइहाल्थ्यो तपाईँहरूसँग। के भयो सर त्यो? ए, दुध हो, दुध हो, दुध ल, गाईको शुद्ध शुद्ध गाईको। ल, प्रवेशद्वार यही हो धारपानीको। अब त्यो उता अहिले घुम्न आउने हुन्छ, यता दर्शन भ्याएपछि मजाको देखिन्छ। ल, हामी चाहिँ गणेश मन्दिरमा आइसकेको छौँ है, सामान्य दर्शन गरेर माथितिर लागौँ। आज शनिबारको दिन, योभन्दा अगाडि पनि मैले चाहिँ यो यहाँको ब्लग बनाइसकेको छु है, आज चाहिँ छोटो मिठो ब्लग बनाउने। गर्मीको सिजनमा एकदम गर्मी गर्मी भइरहेको छ, मैले ज्याकेट छोडाइसकेको छु है, थोरै दर्शन गरौँ त। ल, फोटोग्राफी भइसक्यो है। अब भने गणेश दर्शन गरिसकेपछि हामी चाहिँ अगाडि माथिको ठुलो मन्दिरमा जान्छौँ है। ल, गङ्गा वासुकी नाग मन्दिर चाहिँ छ है, वासुकी देवको, वासुकी प्रजातिको देवता यहीँ हुन्छ, वासुकी देव। जो शिवजीको
पनि भक्त हुनुहुन्छ है। ल यसरी चाहिँ भर्याङहरू चढेर माथि पुगेर दर्शन गरेर ल 108 शिवलिङ्ग जल चढाउँ है। ल आज शङ्खेश्वरको पूजा आज हेरौँ है सबैजनाले। मैले भने मैले पनि स्टार्ट गरेँ है। ल सरले एक राउन्ड हानेर यता भित्र पुगेन म त कस्तो सुपर। ल आप त लटरम्म छ है आपको अब पाइको सिन मनपर्छ अहिले काँची छ। ल यति दर्शन गरेपछि हामी मूल मन्दिरमा भर्खर आइपुगेछौँ है दर्शन गर्नको लागि। अब मूल मन्दिरमा दर्शन गरेर हामी त्रिशुलतिर लाग्छौँ। विश्वको ठुलो त्रिशुल यही छ भने यो हाम्रो मूल मन्दिर है श्री पाण्डेश्वर महादेव मन्दिर। अलिअलि गर्मी छ गर्मीको सिजन भएकोले गर्मीको गर्मी भइरहेछ फिल भइरहेछ है। मूल मन्दिरमा आइसकेको छौँ दर्शन गरौँ। अब एकदमै अलौकिक शक्ति भएको यो वृक्ष है सबैलाई थाहा छ यसो कथा सम्बन्धी। यसैको छायामुनि हामी रहेका छौँ है। यतातिर भने टिका प्रसाद ग्रहण गर्ने स्थान छ यसो टिका लगाएर प्रसाद ग्रहण गर्ने यतातिर। ल चाहिँ संसारले नरिवल लगेर चाहिँ खडा हुनुहुन्छ फोड्ने भनेर म भने एक राउन्ड लाउँछु मन्दिरको घुमेर यसरी एक राउन्ड लाउनु पऱ्यो मन्दिरको घुमेर ठ्याक्क एक दुई राउन्ड लगाएपछि त्यसपछि दर्शन गर्ने हुन्छ। ल यो दर्शन गरिसकेपछि हामी चाहिँ अब यिनी सब दर्शन गरेर अगाडि त्रिशुल हेर्न जाँदैछौँ। अब त्रिशुल हेर्न जाने बाटो यही हो। आऊ त जाम जाउँ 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 यहाँ माथि देखि पो सबै देख्दो रहेछ अलिकति उकालो चढेपछि दामीको है। हिँडो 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 कस्तो राम्रो छ
ल हामी त्रिशुल भएको स्थानमा आइसकेका छौँ है। त्रिशुल एकदमै चाहिँ विश्वकै ठुलो त्रिशुल यही हो भन्ने कुरो छ। लामो छ है, राम्रो छ, राम्रो बनाइएको छ। रमेश सर त्यहाँ हुनुहुन्छ है, उभिरहनु भएको छ, मजाले अवलोकन, त्रिशुल भव्य त्रिशुलको अवलोकन गरिरहनु भएको छ। यो सबैले अवलोकन गरिरहेको छैन है। यो चाहिँ डम्बरु बजाउँदै गरेको भिडियो गर है, त्यतिकै राम्रो बजाउँदै ल थ्याङ्क यू। यहाँनिर आइसकेपछि चाहिँ यो भव्य शिवलिङ्ग है यहाँनिर स्थापना गरिएको देखियो, राम्रो छ। लगत्तै यो पनि राम्रो भइरहेछ। ल यो भयो, यता डेन्डिङ पेन्डिङ कार्यक्रमहरू चलिरहेछ है, डेन्डिङ पेन्डिङ चलिरहेछ। लगभग चाहिँ दर्शन गरेर भ्याइसकेको छ है। दर्शन गर्दाखेरिमा चाहिँ जति सक्यो अझै पनि यो ठाउँलाई अझ सुन्दर बनाउनको लागि, सुन्दर देखाउनको लागि र सभ्य भव्य बनाउनको लागि अझै पनि प्रयासहरू जारी नै छ है। यहाँनिर देखिन्छ सो सबैजना चाहिँ धारपानीहरू एकचोटि दर्शन गर्न आउनु चाहिँ सबैजना ल। सामान्य यो चाहिँ त्रिशुलको बारेमा के कसरी बनाएको छ, कति फिट लामो छ है, यसमा चाहिँ लेखिएको छ है, यो शिलामा लेखेको छ, शिलालेखमा पढ्न सकिन्छ। अब जस्तै अमिल्या भएर आउँदाखेरि डाइरेक्ट उही घोराई त पुग्नु पऱ्यो, सुपर घोरा पुग्नु पऱ्यो। कस्तो राम्रो यहाँनिर चाहिँ फुलहरूलाई एकदम सजाइएको छ है, सुन्दर सुन्दर फुलहरू रोपिएको छ। एकदम जोस राम्रो केयर गरेको छ, राम्रो व्यवस्थापन गरिरहेको छ। यहाँनिर चाहिँ यस्तो पनि छ, यहाँनिर फोटो खिच्ने ठाउँ। वा कस्तो राम्रो फोटोहरू छ है यहाँनिर। ल सम्झे सरले चाहिँ काँक्रा किन्ने हुन्छ, यसो काटकुट पारेर अब हामी चाहिँ खाने हुन्छ। ल हाम्रो काक ल सरले चाहिँ डल्दै हुनुहुन्छ नुन खुर्सानी है रमेश सरले। अब हामी चाहिँ यसो गर्मी मौसममा चिसो हुनको लागि काँक्रा खाने अनि प्योर छ फेरि खाँदैमा बाह्र बदला जस्तो कस्तो ल, कस्तो मजा आयो सर, चिसो भयो, चुल भयो ल, ठिक छ। कसो लागिरहेको छ सर, चिसो छ ल, यसो गर्मीमा घुमिसकेपछि यो खानामा मजा आउँदो रहेछ ल, खाउँ त हामी पनि चाहेको ल। यो काँक्रा ट्राई गरौँ है, धेरै पिर्दो छैन, ओहो नुन भन्दा खुल्न जाँदैछ भने ल। बेस्ट मलाई तितो परेन है, तितो पऱ्यो, मिठो छ, रसिलो छ, यसो कुनै पनि तितो परेन, यसो खुसानी डलिएको चाहिँ हेर्नु मिलेन है, यसो तपाईँ काट्नुहोस् त तपाईँको। अब अनि हामी चाहिँ यो धारपानी दर्शन गरिसकेपछि हामी चाहिँ अब यहाँको कार्यक्रमलाई सकाएर खाना खानतिर लाग्छौँ, एकदम भोक लागिसकेको छ है, काँक्रा पनि खाइसक्यौँ। अब अटोले चाहिँ घोराइ लगेर चाहिँ के खाने हो भयो ल, यसरी झुन्डेर बस्नु परिरहेको छ, रमेश्वर उता झुन्डेको आज, म यता झुन्डेको छु, अरू भित्र छन् खासमा एकदमै हामी चाहिँ एउटै युनिटमा
एउटै टिममा चाहिँ एउटै गाडीमा जाउँ भनेर चाहिँ हामी यसरी चाहिँ एउटैमा आएको रमाइलो पनि भइरहेछ है। अब उहाँले त सकभर अटोवाला चाहिँ यसरी नजाम पनि भन्नुभएको थियो, तर हामी मिलाएर छोटो मिठो रमाइलो गर्दै गइरहेको छौँ है, दर्शन गरेर।